घामला भेटिन्छ क्या केटा हो आमामा झन् यता आयो झन् खतरा देखिरहेछ भने हामी चाहिँ खतरा लामो पुल पार गर्दैछौँ गाइ भन्न माथि गएको यो गेट कतेर चाहिँ उता चाहिँ तपाईँले जुन जाँदो रहेछ र राइट टर्न माथि गयो भने चाहिँ इलाम बजार ब्याड लक भयो आज चाहिँ झोला छिटेको रहेछ उहाँ गुड मर्निङ सबैजनालाई आज हाम्रो यात्रा चाहिँ सुरु हुन लाग्यो सुरुसे बिच नै भइसक्यो बाहिरबाट ट्याक्क एउटा ज्याकेट लगाउने ट्याङ्कु च्याङ्कु लगाएर हिँड्ने हो आज हाम्रो यात्रा चाहिँ ठुलो फेरिसम्म हुन्छ लगभग हामी 350-400 आसपासको किलोमिटर पार गर्नुपर्छ आज सो हेरौँ लेक्सी के हुन्छ अनि यता चाहिँ लास्ट ठुलो भएर प्लास्टिक युज गरेको बाहिरबाट माइकी ढोका दिइरह जसमा भिडियो नै हाल्छ हाल्नलाई जस त्यति भयो के चाहिएर होइन त्यही एक्साइटेड हो नि दादा बाबु अब मर्निङको लागि चाहिँ मर्निङ ब्रेकफास्टको लागि तयारी पुग्दैछ हामी तयारी गएर मर्निङ ब्रेकफास्ट हुन्छ त्यसपछि हामी दमकसम्म कहाँ हुन्छ त्यहाँ गएर हाम्रो चाहिँ मर्निङ आजको बिहानको लन्च हुन्छ त्यसपछि हाम्रो आज चाहिँ आजको बास भनेको ठुलोफेरी हुन्छ ठुलोफेरीबाट भोलि हामी लगभग बिहानै 4 बजे नै हामी सायद त्यहाँबाट यात्रा गरेर पाथभैरवको दर्शन गरिन्छ त्यही हो अब उसको अलिकति माइकले राम्रो काम गरेको छैन तै पनि हामीले राम्रै भिडियोहरू ल्याउने कोसिस गर्दैछु माइक यसरी सेटअप गरिराखेको माइकले कामै गरिराखेन त्यही अबतिर गएर भेटौँला मेरो चाहिँ यहाँ सिराहामा बस्छ हामी सो हिजो राति कति लगाएको थियो अरे सो हामी जहाँ जहाँ ठुलो फेरिसम्म जसै पुग्नुपर्ने छ माइक चेक चेक गाइस हेलो गाइस नमस्ते एभ्रीवन वेलकम टु माई च्यानल सबैजनालाई यसमै भयो सुनिल सो हो कता हो हो दादा स्टेट हो सो हामी चाहिँ म्याप स्याप हेरेर जानुपर्छ हिजो यस्तो यहाँ बाटो बनाउँदै रहेछ कि सब टिप्परको लाइनले धन थैट 400 आसपासको किलोमिटर पार गर्नुपर्ने हुन्छ हो बाटोतिरको फुटेजहरू हेर्दै जाउँला मेबी हाम्रो यात्रा सफल रहोस् जय शम्भु 7 बज्न आँटि भ्याएछ 5 बजे हिँड्छौँ भनेको मा कुरो बिहान ज्यान दुखेर त यस्तो भइरहेको थियो हामी अब 30-40 किलोमिटर जहाँ अफ रोड हो अरे त्यहाँबाट चाहिँ राम्रो छ अरे बाटो सगा बाटैभरि एमराज एमराज सानो एमराज त ठुलो एमराज हिजो जस्तै भयो जिन्दगी आज पनि हिजो जे जे गरिरहेको थियो आज पनि त्यही त्यही जिन्दगी यसरी नै चल्दो रहेछ माको समस्यै हो बिजो कच्चीमा नि खतरा हुँदो रहेछ क्या बुलेट त फेरि माको छ हलिँदैन नहलिने बटाटाटा घ्याच्याक घ्याच्याक त सही हो हामीले घामलाई भेटिन्छ क्या केटा हो आमामा झन् यता आयो झन् खतरा देखिरहेछ भने तर अघि चाहिँ रातो थियो बल्ब जस्तो थियो होइन अलि जति माथि आयो उति झन् रातो हट्दै जाँदो रहेछ क्या दामी देखिरहेछ नि होइन अगाडि आमा रोयल इन्फिल्डको साथमा हाम्रो सनराइज भइरहेको छ यता सो हामी चाहिँ इतरीको तर्फ भागिरहेको छौँ सो त्यही का मजा आइरहेछ यता चाहिँ धेरै ओखुहरू रहेछ क्या आमामा ओखुहरू देख्न सक्नुहुन्छ यता ए उता जनकोटे ठुल्ठुलो खेतीहरू थियो हिजो क्यामेराको चार्ज चाँडै सक्यो नि त अनि बाटोमा आएर चार्ज गरेर देखाउँछु भनेको देखेन अनि बाटोतिर चाहिँ पुरै त्यो ट्रकै ट्रक लग्यो क्या त्यो ओखुहरू आमामामा यता चाहिँ बाटो चाहिँ अलि राम्रो रहेछ भनौँ मुटा भन्दा सो हामी बसेको ठाउँतिर चाहिँ अति नै बनाएर आएको रहेछ अनि त्यसपछि चाहिँ यता चाहिँ अलि ठिक ठिकै रहेछ बनाइसकेको रहेछ भनौँ आमा देख्न सक्छौँ यता रेस्टुरेन्ट राइज यता चाहिँ वाइल्ड बाटो भएर बाटो भइहाल्यो हाम्रो ब्रेकफास्टहरू चाहिँ आइसक्यो हामी चाहिँ यहाँ छौँ ड्याक कटौना भन्ने ठाउँमा छौँ सो हाम्रो ब्रेकफास्ट हामी इटरी गएर खान्छौँ भनेको थियौँ तर यहीँनिर भयो सो हाम्रो चाहिँ हालत यस्तै छ सो त्यो प्लास्टिक प्लास्टिक लगाएर हिँडिरहेको हामी चाहिँ होइन सो त्यही हो हाम्रो बाइक चाहिँ यहाँ छ यहाँ क्यामेरा चार्ज गर्दैछ आज खाना खाइसक्नुलाई डाटा स्टोरी हाल्ने हटार छ डाटालाई बल्ल भिडियो बनाएको बल्ल खानुलाई दादाले मैले खाइसकेँ क्या नित्य मजा छ यु फिल गुड भेरी नाइस सो यो चाहिँ लेग पिस लेग पिस
यताको मासु सर भित्र न गोबी लेग पीस भन्छ यो चाहिँ यता दिनको रहेछ लेग पीस हैन के तर यो बुलेट कटे ब्याग सार्ने गाह्रो के ये पप्पा नि आमाम लास्ट गाह्रो हुने एक्लै त यार त्यही हामीले चाहिँ झोला यसरी मारेको छ बाइक नै ठिकै छ यु फी गुड अनि डाटाहरू मजा मुभ सो फर्स्ट अफ अल त सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई माया गरिदिनु होला अनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु अनि त्यही हो गाइस अपडेटहरू चाहिँ फेसबुकमा स्टोरीमा हालेर हुन्छु कहाँ छु के छु भन्ने भिडियो त ढिलै हुन्छ हिजो बेलुकाको भिडियो बिहान हाल्छु भनेर सोचे त कहाँ नहुँदो रहेछ क्या बाइक राइड गरेको बेलुका त थरै उसो हुँदो रहेछ क्या गाह्रो हुँदो रहेछ अनि प्ल्याट्टै सुत्दिने अनि त्यही हो हामी त बिस्तारै चिलमा जाँदैछौँ अब हामी डेस्टिनेसनमा पुग्नलाई 300 इटहरी पुग्नलाई 80 होइन 80-82 जस्तै किलोमिटर छ इटहरी सो हामी इटहरी गएर ब्रेकफास्ट गर्छौँ भन्दा यता बाटो नराम्रो रहेछ यस्तै रहेछ क्या त्यही भएर हामीलाई अलिक गाह्रो भयो सो बिन्जे दिस बिदे गाइस बिस्तारै फुटेजहरू लिँदै गर्नेछु त्यही हो गाइस पिस आउट देख्न सक्नुहुन्छ कोसी ब्यारेक अनि हामी चाहिँ यहाँ ठ्याक्क प्लास्टर लाग्छ नि खोल्यो अब हामीले बाइक चाहिँ यहाँ बाहिर राखेछौँ त्यही हो अब हामी यहाँबाट कति धेरै छैन अब 50 किलोमिटर पनि छैन होला है 40-50 किलोमिटर पछि हामी घेटौँडा के अरे इटहरी जान्छौँ इटहरी पुगेपछि हामीले खानासाना खान्छौँ त्यही हो अब अहिले चाहिँ 13 प्रो म्याक्सबाट चाहिँ भ्लग बनाइरहेको छु सो हाम्रो दादाले पाइन्ट खोल्नु लाग्छ गाइस अब हामी एउटा फोटो सोटो खिच्छौँ त्यसपछि त्यहाँ हेर्न न पुरै त्यो पुरै उस गर्दो रहेछ क्या भित्र जाँदो रहेछ कि जाला दादा दादा उठ्यो उठ्यो हेर्नु न भन्दै भित्र स्वालक्क मोबाइल फालिदिने हो नि मात्र है खोइ यहाँ मान्छे पस्यो अन्त हेट बाबु गाइज सो बाई बाई गाइज अब बाटोतिर गएर भेटौँला खाना खानामा सो हामी चाहिँ गयौँ हटार छ धेरै बस्नु हुँदैन क्या लङ टुरको बेलामा सो हामी चाहिँ अब बिस्तारै बिस्तारै फुटेजहरू लिँदै गर्छौँ त्यही अब यस्तै यस्तै ठाउँहरू घुम्दै गर्छौँ गाइज पिस आउट डेम किन बनाउँदो रहेछ ए मरेको मान्छेको ए त्यस्तो बनाइदो रहेछ
last tulur rehcha last bhire bhite hamro sam jane khana sana khayo ne bike ghuna lagyo yaar last dosti bhaba bhai ki samne bike sai ghuncha mani balla let's move tere thaka oi isto gra aaudho rehcha ka pani haru la bo bo kati nikale sir niskidu rehcha ra mala ta thaha chaina first time dosti bhai माने लेफ्ट बाटो माथि गयो भने चाहिँ इलाम बजार सो यदि कसै
आउँदै हुनुहुन्छ भने यहाँबाट राइट टर्न आउनु लाग्नु होला हस् त। त्यही हो अझै हामीले चाहिँ 150 समथिङ त्यस्तो किलोमिटर पार गर्नुपर्ने हुन्छ अनि त्यही हो हाम्रो डेस्टिनेसन हामी 8-9 बजीतिर पुगेला। त्यही गाइस है रमाइलो छ नि जिन्दगी के छ रमाइलो न त्यही हो मेरो चाहिँ स्टुडियो गाइस। अनि यता त धेरै बोलेर चल्दो रहेछ बोलेर जिप जिप बोलेर लास्टै गाइस एक से गाइस ब्याड लक भयो आज चाहिँ हाम्रो चाहिँ झोला छुटेको रहेछ उहाँ पारी ठ्याक्क हामी चाहिँ इलाममा छौँ अहिले पारी छुटेको रहेछ अनि एकछिन यता रन भन्यो त्यो डाँडामा हो क्या ल्याङ भयो यसो झोलामा चाहिँ ड्रोन थियो छ्या ब्याड लक भयो